बीबीसी नेपाली सेवाको साँझ पखबाट शरद घिसीको नमस्कार। आज कार्यक्रममा निर्वाचन आयोगद्वारा चुनावको प्रतिवेदन राष्ट्रपति समक्ष पेश, निर्वाचित सांसदको शपथको तयारीमा संसद सचिवालय, राष्ट्रपति कार्यालयसँग समन्वय गर्नुपर्यो र मान्यजीहरूलाई पनि हामीले टाइम दिनुपर्ने भएकोले एक हप्ताको नोटिस दिएर कार्यक्रम आयोजना गर्छौँ होला, भोलि भयो भने सम्भावना। प्रधानमन्त्रीमा आलोपालो, शक्ति बाँडफाँटमा निर्भर हुने काङ्ग्रेस प्रवक्ताको भनाई, प्रधानमन्त्री आलोपालो हुने या नहुने विषय पनि सबै कुरामा जोडिएर आउँछ, र रुसी फौजले सयौं निर्दोष युक्रेनीको हत्या गरेको एक अध्ययनको ठहर। तर सबभन्दा पहिले आजका प्रमुख विश्व समाचार। गनी अन्सारीबाट समाचार सुन्नुहोस्। संयुक्त राष्ट्रसंघका मानव अधिकार प्रमुखले भनेका छन्, रूसी फौजहरूले सयौं युक्रेनी नागरिकको हत्या गरेका छन् जुन युद्ध अपराध ठहरिन सक्छ, जसबाट कुनै खतरा नै देखिएको थिएन। त्यस्ता मानिसहरूको समेत रूसी फौजले हत्या गरेको पाइएको फोल्कर टुर्कले बताए। उनको प्रतिवेदनमा 400 घटनाबारे उल्लेख गरिएको छ र त्यस्तो संख्या निकै उच्च हुन सक्ने बताइएको छ। संवाददाता इमोजेन फोक्स भन्छन्, UN monitors have documented रुसले अतिक्रमण गरेको सुरुकै 6 441 जनाको हत्या गरिएको राष्ट्रसंघका पर्यवेक्षकहरूले बताएका छन्। मारिने मध्ये अधिकांश पुरुष तथा बालक छन्। केही घटनामा महिला र एक बालिका पनि छिन्। संवाददाता इमोजेन फोक्स, आम नागरिकको हत्या गरिएको एउटा पनि घटनामा रुसी फौजलाई उत्तरदायी बनाइएको अथवा सजाय दिइएको नपाइएको अनुसन्धानकर्ताहरूले बताएका छन्। युरोपेली संसदले सन् 1930 दशकमा युक्रेनमा देखिएको भोकमरीलाई औपचारिक रूपमा नरसंहारको संज्ञा दिएको छ। उक्त कदमले रुसलाई क्रुद्ध बनाउन सक्ने ठानिएको छ। सन् 1932 र 1933 बीचमा भोकमरीका कारण युक्रेनमा 30-70 लाख मानिसको ज्यान गएको बताइन्छ र त्यसका लागि तत्कालीन सोभियत संघका नेता जोसेफ स्टालिनलाई जिम्मेवार ठानिन्छ, जसमाथि त्यसवखत युक्रेनको अन्न खोसेको आरोप छ। युक्रेनी सरकारले लामो समयदेखि नरसंहार घोषणा गर्न अरू मुलुकहरूलाई आग्रह गर्दै आएको थियो, तर रुसले त्यसलाई खारेज गर्दै आएको छ। युक्रेनकै प्रसङ्गमा, रुसी हमलाबाट ऊर्जा केन्द्रहरूमा क्षति पुगेपछि खेअर्सन सहरमा बिजुली आपूर्ति बन्द भएको छ। हमलामा 2 मारिएका छन्। युक्रेनले रुसी फौजबाट खेअर्सनलाई नियन्त्रण मुक्त गराएको 1 यो हमला भएको छ। हाल रुसी नियन्त्रणमा रहेको दोनेत्स्क सहरमा पनि 1 मारिएका छन्। युक्रेनी रकेट प्रहारबाट ती व्यक्ति मारिएको रुस समर्थक फौजहरूले बताएका छन्। कार्यस्थलमा हुने हिंसा सम्बन्धी एउटा नयाँ अध्ययनले विश्वभरि प्रत्येक 5 बढी व्यक्तिले कार्यालय समयमा कुनै न कुनै प्रकृतिको हिंसा अथवा दुर्व्यवहारको सामना गर्नुपरेको देखाएको छ। संयुक्त राष्ट्रसङ्घले अरू 2 संस्थासँग मिलेर गरेको सर्वेक्षणमा 121 मुलुक र क्षेत्रका 7400 बढी व्यक्तिलाई उनीहरूको अनुभवबारे सोधिएको थियो। कर्मचारीले डर धम्कीको सामना गर्नुपरेको समस्या एकदमै साझा रूपमा पाइएको छ भने कार्यस्थलमा 10 शारीरिक हिंसाको समेत सामना गर्नुपरेको पाइएको छ। र व्यभिचार एवं चोरीमा संलग्न भएको भन्दै तालिबानले महिलासहित 27 सार्वजनिक रूपमा कोरा हानेका छन्। अन्तर्राष्ट्रिय निन्दाको बावजुद दक्षिणी प्रान्तहरू जाबुल र हेलमन्दमा तालिबानले सो सजाय दिएका हुन्। सरिया कानूनको व्याख्याका आधारमा गत महिना यता इस्लामवादी समूहले भौतिक सजाय दिन थालेको छ। यो बीबीसी नेपाली सेवा हो। साझापखमा तपाईँलाई स्वागत छ। निर्वाचन आयोगले हालै सम्पन्न प्रतिनिधि सभा चुनावको प्रतिवेदन राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष आज पेश गरेसँगै सरकार गठनको प्रक्रिया र निर्वाचित सांसदको शपथ ग्रहण पनि अघि बढ्ने भएको छ। संघीय संसद सचिवालयले आयोगबाट निर्वाचन परिणाम सम्बन्धी प्रतिवेदन आफूले पनि पाएपछि निर्वाचित सांसदहरूको शपथ ग्रहणबारे भोलि निधो गर्ने जनाएको छ। राष्ट्रपति कार्यालयका अधिकारीहरूले कुनै दलको पनि बहुमत नआएकाले 2 or 2+ दलहरू मिलेर बहुमत प्राप्त गर्न सक्ने सदस्यको नाम सिफारिस गर्न आह्वान गरिने जानकारी दिएका छन्। प्रस्तुत छ एक रिपोर्ट। संसद सचिवालयका अनुसार सभामुख चयन नहुँदासम्मको निम्ति संसद बैठकको अध्यक्षता गर्न र अन्य सांसदलाई शपथ ग्रहण गराउन सबैभन्दा बढी उमेरको सांसदको निधो गर्नुपर्नेछ। निर्वाचन आयोगको प्रतिवेदन अनुसार त्यसको टुङ्गो लगाएर सबैभन्दा पहिले उनलाई राष्ट्रपतिले शपथ ग्रहण गराउने तयारी आफूहरूले गर्न लागेको संसद सचिवालयका प्रवक्ता रोजनाथ पाण्डेले बीबीसीलाई जानकारी दिए।
त्यसको लागि राष्ट्रपतिज्यू कार्यालयसँग सम्पर्क गरेर राष्ट्रपतिज्यूले शपथ ग्रहण गराउनुहुन्छ। ज्येष्ठ सदस्यलाई शपथ ग्रहण गराइसकेपछि उहाँले अन्य मान्य सदस्यज्यूहरूलाई एउटा विशेष कार्यक्रम गरेर हामी छिट्टै त्यो कार्यक्रम आयोजना गर्छौँ। त्यसको समय लगभग केही भन्न सक्ने स्थिति छ? राष्ट्रपति कार्यालयसँग समन्वय गर्नु पर्यो र अनि फेरि मान्यज्यूहरूलाई पनि हामीले टाइम दिनुपर्ने हुन्छ, टाढा टाढाबाट आउनुपर्ने भएको हुनाले एक हप्ताको नोटिस दिएर हामीले कार्यक्रम आयोजना गर्छौँ होला। भोलि यसको तय हुने सम्भावना छ। निर्वाचनको अन्तिम परिणाम घोषणा भएको एक महिनाभित्र राष्ट्रपतिले प्रतिनिधि सभाको अधिवेशन बोलाउनु पर्ने संविधानमा व्यवस्था छ। त्यसपछि सभामुख चयनको प्रक्रिया अघि बढ्ने प्रवक्ता पाण्डेको भनाइ छ। छिटै अधिवेशन पनि आह्वान हुन्छ भन्ने लाग्छ र यो अधिवेशनको पहिलो दिन जुन बैठक बस्छ त्यो चाहिँ ज्येष्ठ सदस्यले अध्यक्षता गर्नुहुन्छ र त्यहाँबाट 15 दिनभित्र सभामुख निर्वाचनको कार्यक्रम त्यो पहिलो दिनदेखि अगाडि कार्यक्रम आउँछ। अब यसरी नै सभामुख निर्वाचन नै पहिलो प्रमुख काम हुन्छ र त्यसपछि चाहिँ अन्य कुराहरू अगाडि बढ्छन् भन्ने लाग्छ। संसदीय प्रक्रियाको तयारीसँगै सरकार गठनको प्रक्रिया पनि अघि बढ्ने बताइएको छ। राष्ट्रपति भण्डारीका राजनीतिक सल्लाहकार लालबाबु यादवका अनुसार मिलिजुली सरकार गठनको निम्ति राष्ट्रपतिबाट आह्वान हुनेछ। भर्खरै त्यो प्रतिवेदन आइपुगेको छ, 72 बमोजिम 30 दिनभित्र भन्ने कुरा छ संविधानले, होइन त्यही समय अवधिभित्र छिटो राष्ट्रपति कार्यालयबाट आह्वान हुन्छ कानुन बमोजिममै। वर्तमान सत्ता गठबन्धनसँग स्पष्ट बहुमत छैन, तर उसले अन्य साना दलहरूलाई पनि साथमा लिएर सरकार बनाउने बताउँदै आएको छ। दोस्रो ठूलो दल नेकपा एमालेका नेताहरूले सरकार गठनको प्रयास अहिले आफूहरूले नगर्ने बताउने गरेका छन्। सत्ता गठबन्धनमा फाटो आउँदा मात्रै आफ्नो दल सरकार बनाउन अग्रसर हुने उनीहरूको भनाइ छ। तर सत्ता गठबन्धनभित्र अझै पनि शक्ति बाँडफाँडबारे ठोस सहमति भइसकेको देखिएको छैन। नेकपा माओवादी केन्द्रका नेताहरूले सरकारको नेतृत्वमा आलोपालो गरिनुपर्ने र आफ्ना अध्यक्ष प्रचण्डलाई पहिलो चरणमै सरकारको नेतृत्व गर्न दिनुपर्ने धारणा सार्वजनिक रूपमा प्रकट गर्दै आएका छन्। तर आज बीबीसीसँग कुरा गर्दै नेपाली काङ्ग्रेसका प्रवक्ता प्रकाश शरण महतले भने, नेपाली काङ्ग्रेस स्वाभाविक रूपमा सबभन्दा ठुलो दलको हैसियतले, गठबन्धनमा पनि सबभन्दा ठुलो दलको हैसियतले नेपाली काङ्ग्रेसकै नेतृत्वमा सरकार निर्माण हुनुपर्छ भन्ने नै हाम्रो भनाइ छ। यस विषयमा त्यति औपचारिक कुनै निर्णय नभइसकेको भए पनि अब यस विषयमा गम्भीर छलफल गरेर एउटा टुङ्गोमा पुग्ने काममा हामी लाग्छौँ। अनि संसदीय दलको नेताको चुनाव पछि हुन्छ कि पहिले नै हुन्छ? होइन, यो पहिला नै हुन्छ। समानुपातिक तर्फको प्रमाण पत्र 3 दिने निर्वाचन आयोगले भनेको छ, त्यसको लगत्तै दलको नेतृत्वको निर्वाचन प्रक्रिया पनि अगाडि बढ्छ। यो सँगसँगै अब सरकार निर्माणको कुराहरू पनि अगाडि बढ्छ। सरकार गठनको निम्ति त राष्ट्रपतिले अब आउँदो हप्ताको सुरुमै आह्वान गर्ने खालको सम्भावना देखिन्छ। छोटो समयको निम्ति भयो भने तपाईँहरूले त्यो संसद दलको नेता चयन गर्न भ्याउनुहुन्छ त? मलाई लाग्छ यो संसद दलको नेतृत्व चयन गर्न धेरै लामो समय चाहिँदैन। यद्यपि अब राष्ट्रपतिबाट संसदको आह्वान गर्दाखेरि पनि यो समग्र दलहरूले आफूले नेतृत्व चयन गर्नुपर्ने प्रक्रियालाई मध्यनजर राखेर नै यो काम राष्ट्रपतिबाट पनि होला। संयुक्त सरकार गठन गर्नलाई त संसद दलको नेता हुन जरुरी छैन, त्यो स्थिति भयो भने? अब जरुरी नभए पनि मलाई लाग्छ यो काम पनि अनिर्णित राखिरहनु हुँदैन। अब यो त तत्कालै भइहाल्छ, समय लाग्दैन। राष्ट्रपतिजीले दिने समयभित्रै नै यो कुराहरू चाहिँ टुङ्गो लगाएर सरकार निर्माण प्रक्रिया पनि अगाडि बढाउन सकिन्छ। त्यसको अर्थ के, संसदीय दलको नेता जो हुन्छ त्यही प्रधानमन्त्री बन्छ? त्यस्तो नभए तापनि अब दलको नेतृत्व चाहिँ सरकारको नेतृत्वको लागि पनि स्वाभाविक ठहर्दछ। यद्यपि अब पार्टीले फेरि चयन गरेर अब अरूलाई पनि पठाउनै नमिल्ने भन्ने त होइन। पहिला पनि अब गिरिजाबाबुले माधवजीलाई प्रस्ताव गर्नुभएको थियो अन्य दलको नेतालाई पनि, आफ्नै दलमा पनि अर्को नेतालाई पनि प्रस्ताव गर्न सकिन्छ, त्यस्तो गर्नै नसकिने भन्ने त छैन। मैले यो जान्न खोजेको के भने, यदि कथम कदाचित अहिलेको सभापति शेरबहादुर देउवा संसद दलको नेतामा यदि पराजित हुनुभयो, पराजित हुने त्यो कुनै हामीले कुनै सम्भावना देखाएको छैन। सम्भावना नभए पनि तपाईँको नजरमा पराजित भइसकेपछि नैतिक रूपमा फेरि प्रधानमन्त्री बन्न? होइन, उहाँ चाहिँ पराजित हुनुहुन्छ भनेर तपाईँले तपाईँको अब मूल्याङ्कनमा त्यस्तो ठहर छ भने त थाहा छैन।
अब यो हाइपोथेटिकल कुरा गरेर कुनै अर्थ छैन होइन, र उहाँ चाहिँ स्वाभाविक रूपमा संसदीय दलको नेता चुनिनुहुन्छ। अब आलो पालोको कुरा निकै आइरहेको छ, माओवादीले सकेसम्म पहिलो पटक विषय कुनै प्रवेश गरेको विषय छैन, अब छलफलकै विषय भएको हुनाले यसै भएर जान्छ, यही मोडेलमा जान्छ भनेर म भन्न सक्दिनँ। छलफलको क्रममा प्रदेशका कुराहरू छन्, राष्ट्रपतिदेखि लिएर सभामुख भयो प्रधानमन्त्री, यी सबै कुराहरू टुङ्गो लाउने क्रममा कुन कुन जिम्मेवारी कुन दललाई दिने भन्ने कुराहरू सँगसँगै अगाडि बढ्छ। होइन, मैले भन्न खोजेको पहिलो चरणमा काङ्ग्रेसले आफैले राख्न चाहन्छ कि अरूलाई दिने भने, मैले यो प्रधानमन्त्री आलो पालो हुने या नहुने विषय पनि यी सबै कुरामा जोडिएर आउँछ नि। भनेपछि यदि पाँच वर्षको निम्ति काङ्ग्रेसलाई प्रधानमन्त्री दिन तयार भए गठबन्धनका दलहरू भने राष्ट्रपति छाड्न काङ्ग्रेस तयार हुन सक्छ भन्ने संकेत तपाईँको? होइन, स्वाभाविक रूपमा काङ्ग्रेस चाहिँ ठुलो अन्तरले ठुलो दल छ, यस अर्थमा अब राष्ट्रपतिमा पनि स्वाभाविक रूपमा नेपाली काङ्ग्रेसले दावी गर्नु अस्वाभाविक हुँदैन। तर अब यो विषय छलफलबाट अगाडि नबढिसकेको अवस्थामा व्यक्तिको बारेमा को हुन्छ, कुन जिम्मेवारी कसले प्राप्त गर्छ, कुन पार्टीले प्राप्त गर्दछ भन्ने विषयमा अहिले मैले सार्वजनिक रूपमा भन्ने समय आएको छ। सरकार चाहिँ गठबन्धनकै बन्छ भन्ने निश्चित छ कि? अब अहिले त हाम्रो यही नै विश्वास हो, नेपाली काङ्ग्रेस पार्टीले एउटा बोलेपछि हामी यही गठबन्धनलाई निरन्तरता दिन्छौँ भनेर अब दलका नेताहरूले पनि साझा दृष्टिकोण सार्वजनिक पनि भइसकेका छ, हामी त्यसमा प्रतिबद्ध छौँ, सहभागी अन्य दलहरू पनि त्यो कुराबाट विचलित हुनुहुन्न भन्ने हाम्रो आशा र विश्वास छ। यदि गठबन्धनभित्र अलिकति अप्ठ्यारो पर्यो भने एमालेको समर्थनमा सरकार चलाउने मनस्थितिमा छ कि छैन काङ्ग्रेस? अहिले त्यो अप्ठ्यारो त्यस्तो चाहिँ सिम्टमहरू कुनै देखिया छैन अप्ठ्यारो हुन्छ भन्ने, त्यस हुनाले अहिले हामीले विकल्पको बारेमा पनि त्यसकारण सोचेका छैन। उनी थिए नेपाली काङ्ग्रेसका प्रवक्ता प्रकाश शरण महत। तपाईँ बीबीसी नेपाली सेवाको साँझ पख सुनिरहनु भएको छ। बीबीसी नेपाली सेवाका सामग्री रेडियो, अनलाइन र सामाजिक सञ्जालमा पनि उपलब्ध छन्। अन्त्यमा एउटा अन्तर्राष्ट्रिय विषय। रुसी फौजहरूले सयौं निर्दोष युक्रेनी नागरिकहरूको हत्या गरेको एक अध्ययन प्रतिवेदनले जनाएको छ। त्यस्तो घटना युद्ध अपराध ठहरिन सक्ने संयुक्त राष्ट्रसङ्घका मानवाधिकार प्रमुखले बताएका छन्। बीबीसीका विवरणहरूमा आधारित त्यस सम्बन्धी रिपोर्ट स्वेच्छा राउतबाट सुन्नुहोस्। रुसी सेनाहरूले युद्धमा संलग्न नरहेका नागरिकहरूको पनि हत्या गरेको बताइएको हो। प्रमुख फोल्कर टुर्कका अनुसार हत्या गरिएका ती मानिसले कुनै पनि किसिमको सुरक्षा चुनौती खडा गरेका थिएनन्। राष्ट्रसङ्घको मानव अधिकार सम्बन्धी मामिला हेर्ने निकायको प्रतिवेदनमा 400 गैर सैनिक युक्रेनीको हत्या सम्बन्धी घटनाबारे उल्लेख गरिएको छ। त्यस्तो हत्याको संख्या अझ बढ्न सक्ने बताइएको छ। मारिने मध्ये अधिकांश पुरुष तथा बालक रहेका छन्। केही घटनामा महिला र एक बालिका पनि छिन्। बीबीसी संवाददाता इमोजेन फोक्सका अनुसार रुसले युक्रेन विरुद्ध आक्रमण सुरु गरेको 6 सातामै 441 हत्या गरिएको राष्ट्रसङ्घका निरीक्षकहरूले बताएका छन्। सर्वसाधारणको हत्या गरिएको एउटा पनि घटनामा रुसी फौजलाई उत्तरदायी बनाइएको अथवा सजाय दिइएको नपाएको अनुसन्धानकर्ताहरूको निचोड छ। युक्रेनकै प्रसङ्गमा युरोपेली संसदले सन् 1930 दशकको भोकमरीलाई औपचारिक रूपमा नरसंहारको रूपमा व्याख्या गरेको छ। युरोपेली सांसदको यस कदमलाई रुसले उत्तेजक अभिव्यक्तिको रूपमा लिन सक्ने बताइएको छ। सन् 1932 सन् 1933 अवधिमा करिब 30-70 लाख मानिसहरूले भोकमरीका कारण ज्यान गुमाएको विश्वास गरिन्छ। अधिकांशले तत्कालीन सोभियत संघका नेता जोसेफ स्टालिनले जानाजान आफ्नो राष्ट्रको अन्न खोसेको आरोप लगाएका थिए। युक्रेनी सरकारले लामो समयदेखि विश्वभरका राष्ट्रहरूलाई यस घटनालाई नरसंहार घोषणा गर्न आग्रह गर्दै आएको छ, तर रुसले सधैँ यस विषयको खण्डन गर्दै आएको छ। यद्यपि युरोपेली संघको बिहिबारको निर्णयले यसलाई युक्रेनी जनतामाथि लगाइएको कृत्रिम भोकमरीको मान्यता दिएको छ। हवस् त, यसका साथै बीबीसी नेपाली सेवाको साँझ पख यही सकिन्छ। भोलि बेलुकी 9:15 हामी फेरि उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।